विक्रम सम्मत 2058 जेठ 19 गते रातको समयमा काठमाडौँको नारायणहिटी दरबारमा डिनर पार्टी चलिरहेको थियो। उक्त पार्टीमा राजा वीरेन्द्रको परिवार र नजिकका आफन्त मिलाएर जम्मा 22 जना सामेल थिए। किनभने यो एक शाही परिवारको पार्टी थियो र शाही परिवार र नजिकका आफन्त बाहेक बाहिरको कसैलाई भित्र जाने अनुमति थिएन। राति करिब 8:50 अचानक महलभित्र जुन त्रिभुवन सदनमा पार्टी चलिरहेको थियो त्यहाँबाट पहिलो गोली चलेको आवाज आउँछ। त्यहाँबाट केही पर रहेको सुरक्षाकर्मी र राजाको बडीगार्डहरू केही सोच्नै सक्दैनन्। त्यत्तिकैमा फेरि गोली चलेको आवाज आउँछ र अब यो गोली लगातार चलिरहन्छ। अब महलको सबै सुरक्षाकर्मी त्रिभुवन सदनमा दौडेर जान्छन्। लगातार गोली चलेको आवाज आइरहेको हुन्छ। लगभग 5 देखि 7 मिनटको फायरिङ पछि राति 8:57 दुई सिंगल शट पिस्तोलबाट गोली चलेको आवाज आउँछ अनि यो फायरिङको सिलसिला बन्द हुन्छ। अब महलमा भएको सबै बडीगार्ड र सुरक्षाकर्मी त्यहाँ पुग्छन्। जब उनीहरू भित्र पुग्छन् उनीहरूको होस उड्छ किनभने पुरै कोठाभरि रगत नै रगत भरिएको थियो। त्रिभुवन सदनको बिलियार्ड रूम जहाँ पार्टी भइरहेको थियो त्यहाँ 11 जना रगतमा लडिरहेका थिए र उक्त 11 मध्येका एक थिए तत्कालीन नेपाली राजा वीरेन्द्र। जब सुरक्षाकर्मी त्यहाँबाट बाहिर गार्डनमा गए त्यहाँ उनीहरूले अरू 3 जना घायल लडिरहेको भेटाए। उनीहरू रानी ऐश्वर्या, राजकुमार निराजन र युवराज दिपेन्द्र थिए। अब सबै घायललाई उठाएर गाडीमा राखिन्छ र तुरुन्तै हस्पिटल लगिन्छ। सबैभन्दा अगाडि राजा वीरेन्द्रको गाडी थियो र त्यसको पछि लगातार अरूको गाडी थियो। धेरै गोली लागेको भए पनि उनको शरीरमा अझै सास पनि चलिरहेको थियो। करिब 12 देखि 15 मिनट पछि नारायणहिटी दरबारबाट 4.5 किलोमिटर पर रहेको छाउने हस्पिटलमा उनीहरूलाई लगिन्छ। हस्पिटल पुगेको केही समयमा राति 9:15 राजा वीरेन्द्रको मृत्यु हुन्छ। त्यो रात एक पछि एक गर्दै जम्मा 14 जनालाई हस्पिटल लगिएको थियो। 8 जनालाई हस्पिटल पुग्ने बित्तिकै मृत घोषित गरिन्छ, जसमा महारानी ऐश्वर्या, सानो छोरा निराजन अनि राजकुमारी श्रुति, सानो भाइ राजकुमार धीरेन्द्र र उनको बहिनीहरू राजकुमारी शान्ति र शारदा अनि शारदाको श्रीमान कुमार र राजकुमारी जयन्ती थिए। राजा वीरेन्द्रको जेठो छोरो युवराज दिपेन्द्रको उपचार भइरहेको थियो। युवराज दिपेन्द्रलाई टाउकोमा गोली लागेको थियो। 9mm को गोली पछाडिको कानबाट छिरेर अगाडिबाट बाहिर निस्केको थियो। उनी कोमामा थिए र आइसियुमा उनको उपचार भइरहेको थियो। यता नेपाली जनतालाई यो हत्याकाण्ड बारे केही जानकारी थिएन किनभने नारायणहिटी दरबारबाट बाहिर जाने सबै कम्युनिकेसन लाइनहरू बन्द गरिएको थियो। यो घटना घटेको 14 घण्टा पछि बिहान 11 बजे रेडियो नेपालमा हिजो राति राजाको मृत्यु भएको जानकारी दिइन्छ अनि नेपालको नयाँ राजा दिपेन्द्र वीरविक्रम शाहदेव घोषित गरिन्छ। यो खबर सुनेपछि नेपाली जनताहरू विचलित हुन्छन्। सबैजना रोइरहेका थिए। अर्कोतर्फ नयाँ राजा दिपेन्द्र जिन्दगी र मृत्युसँग लडिरहेका थिए। यो हत्याकाण्ड एकदमै ठुलो थियो। हेर्दा हेर्दै यो कुरा अन्तर्राष्ट्रिय मिडियाहरूसम्म पुग्यो र सबै देशबाट मिडिया कर्मीहरू नेपालमा आए। सुरुमा त यो घटनालाई अटोमेटिक गन फायर भएर भएको दुर्घटना बताइयो, तर यो कुरा मान्न नेपाली जनताहरू तयार थिएनन्। त्यो बेलाको तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले पनि यो घटनालाई दुर्घटनाको नाम दिए। 2001 2 जुन तारिकको साँझमा राजा वीरेन्द्र, रानी र बाँकीको शव यात्रा सुरु भयो। यो शव यात्रा छाउनीको आर्मी हस्पिटलदेखि करिब 8 किलोमिटर पर पशुपतिनाथसम्म चलेको थियो। सडकमा सबै नेपाली सामेल थिए। सबै रोइरहेका थिए। नेपालको लाखौं जनताले राजाको सम्मानमा आफ्नो कपाल खौरेका थिए। बेलुका बागमती नदी किनारमा रहेको पशुपति आर्यघाटमा सबैको अन्तिम संस्कार गरियो। यता नेपालका नयाँ राजा दिपेन्द्र अझै कोमामा थिए। उनलाई त्यसपछि कहिल्यै होस आएन। 2 दिनपछि अर्थात् 4 जुन 2001 को बिहान करिब 3:45 डाक्टरले ब्रेन डेथ घोषित गरिदिए। नेपालको इतिहासमा 2 दिनसम्म यस्तो राजाले शासन गरे जो आफै होसमा थिएनन्।
त्यसपछि युवराज दिपेन्द्रको पनि अन्तिम संस्कार गरियो। राजा वीरेन्द्रको परिवारको कोही पनि सदस्य यो घटनापछि जिउँदो थिएनन्, त्यसैले राजाको हकदार थिए उनको सानो भाइ राजकुमार ज्ञानेन्द्र वीर विक्रम शाह। सोही दिन अर्थात 4 जुन 2001 मा राजकुमार ज्ञानेन्द्रलाई नेपालको नयाँ राजा बनाइयो। उनी 3 दिनभित्र नेपालको तेस्रो राजा बने। ज्ञानेन्द्र राजा बनेको 2 दिनपछि युवराज दिपेन्द्रले नै त्यो हत्याकाण्ड गरेको खबरहरू बाहिर आइरहेको थियो। तर नेपाली जनता यो कुरा मान्न तयार थिएनन्। सबैजना एउटै कुरा जान्न चाहन्थे, आखिर त्यो रात महलमा के भएको थियो। नयाँ राजा ज्ञानेन्द्रले सर्वोच्च अदालतका प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय र तत्कालीन सभामुख तारानाथ राणाभाट रहेको एक उच्च स्तरीय छानबिन समिति गठन गरी घटनाका सम्बन्धमा छानबिन गर्न आदेश दिए। 1 हप्तापछि समितिले राजालाई प्रतिवेदन प्रस्तुत गर्यो र त्यसलाई सार्वजनिक गरियो। यो कहानी सुरु हुन्छ शाही परम्पराबाट। शाही परिवारमा हरेक महिनाको पहिलो र तेस्रो शुक्रबार एउटा डिनर पार्टीको आयोजना गरिन्थ्यो, जसमा शाही परिवारको सदस्यहरू र नजिकका आफन्तहरू हुन्थ्यो। शुक्रबार 1 जुन 2001 को साँझ पनि युवराज दिपेन्द्र 6:45 मा त्रिभुवन सदनमा पुग्छन् र बिलियार्ड रुममा गएर एकछिन खेल्छन्। तब राजकुमार महेश्वर कुमार सिंह पनि त्यहाँ पुग्छन्। केही समयपछि रानी ऐश्वर्या र राजा वीरेन्द्रको 3 बहिनीहरू पनि त्यही पुग्छन्। बेलुका 7:40 मा दिपेन्द्रको काकाको छोरो राजकुमार पारस, राजकुमारी कोमल, बहिनी प्रेरणा र पत्नी हिमानी सँगै महल पुग्छन्। राजकुमार ज्ञानेन्द्र अर्थात राजा वीरेन्द्रको सानो भाइ उक्त पार्टीमा थिएनन्, किनकि उनी कुनै काम विशेषले पोखरा गएका थिए। एक एक गर्दै सबैजना पार्टीमा पुगिसकेका थिए। तर त्यही दिन राजा वीरेन्द्र आफ्नो अफिसमा पत्रकारहरूलाई इन्टरभ्यू दिइरहेका थिए। यता बिलियार्ड रुममा सबैजना एक अर्कासँग कुरा गरिरहेका थिए। त्यो रात युवराज दिपेन्द्रले धेरै नै मद्यपान गरेका थिए। 8:20 मा आफ्नो वाकीटाकीबाट उनले आफ्नो लागि गाँजा र हसिसले भरिएको चुरोट मगाएका थिए र त्यो केही समयमै आइपुगेको थियो। उनी अब त्यही चुरोट पिउन थाल्छन्। झ्याप भएर उनी कहिले सोफामा लड्थे त कहिले भुइँमा, अनि उनको बोली पनि लरबराइरहेको थियो। शाही परिवारका अरू सदस्यहरूले युवराज दिपेन्द्रलाई बिस्तारै उनको बेडरुमसम्म छोडेर आउँछन्। यतिकैमा राजा वीरेन्द्र पनि आफ्नो इन्टरभ्यू सकेर राति करिब 8:30 बजे त्रिभुवन सदन पुग्छन् र सर्वप्रथम आफ्नो आमालाई भेट्छन्। अनि 8:45 मा राजा पनि बिलियार्ड रुम पुग्छन्। युवराज दिपेन्द्र अब बाथरुममा गएर उल्टी गर्छन् अनि उनी आफ्नो बेडरुममा फर्किएर आउँछन्। अनि 8:39 मा उनले आफ्नी प्रेमिका देवयानी राणालाई एउटा कल गर्छन्। यो कल त्यो रातको उनको अन्तिम कल थियो। त्यो कल पछि आफूले लगाएको लुगा खोलेर उनले आर्मीको पहिरन लगाउँछन् अनि आफ्नो कोठामा सजाएर राखिएको बन्दुकतर्फ अगाडि बढ्छन् र त्यहाँबाट M16 अटोमेटिक राइफल, अटोमेटिक MP5 सबमेसिन गन, एउटा शटगन र 9mm को पिस्तोल लिएर जान्छन्। यता राजा वीरेन्द्र भने हातमा कोकको ग्लास लिएर पाहुनासँग कुराकानी गरिरहेका थिए। राति 8:50 मा अचानक युवराज दिपेन्द्र पनि बिलियार्ड रुममा पुग्छन् र त्यहाँ भएका सबैजना चकित हुन्छन्, किनकि उनले आर्मीको कपडा लगाएका थिए र दुवै हातमा अटोमेटिक गन बोकेका थिए। अब दिपेन्द्र राजा वीरेन्द्र भएतिर अगाडि बढे। युवराज दिपेन्द्र सानो बेलादेखि नै विभिन्न प्रकारका बन्दुकहरूको लागि शौकीन थिए। राजा वीरेन्द्र पनि आफ्नो छोराले नयाँ नयाँ बन्दुक देखाउन आएको होला भन्ठानेर एक कदम अगाडि बढे। अब दिपेन्द्रले बन्दुकको मुख आफ्नो बुबा राजा वीरेन्द्रतिर फर्काएर एक गोली चलाउँछन्। अब राजा वीरेन्द्रको काँधबाट रगत बग्न थाल्छ। अब भने दिपेन्द्र बन्दुक त्यही राखेर बाहिर जान्छन्। उनी बाहिर गएपछि परिवारका अरू सदस्यहरूले राजा वीरेन्द्रलाई सम्हाले र पार्टीमा भएका डाक्टर राजीव शाहीले आफूले लगाएको कोट फुकालेर राजाको गर्दनमा लगाइदिए र गोलीबाट लागेको रगत बग्न कम गरे। गोली लागेपछि राजा वीरेन्द्रले 2 शब्द बोले, के गरेको? र यो नै
उनको अन्तिम 2 शब्द थियो। यसैबीच युवराज दिपेन्द्र फेरि त्यही कोठामा आफ्नो दुवै हातमा बन्दुक लिएर आए। उनी फेरि आफ्नो बुबा राजा वीरेन्द्रतिर अगाडि बढ्न थाले, तर बिचमा उनको काका अर्थात् राजा वीरेन्द्रको सबैभन्दा सानो भाइ राजकुमार धीरेन्द्रले उनलाई रोके र भने, अति भयो, अब आफ्नो बन्दुक मलाई देऊ। युवराज दिपेन्द्रले केही नबोली नजिकैबाट आफ्नो काका धीरेन्द्रलाई पनि गोली हानिदिए। त्यसपछि दिपेन्द्रले सबैलाई गोली हान्न थाले। त्यस रात युवराज दिपेन्द्रको अनुहारमा कुनै पनि एक्सप्रेसन थिएन। जो भेटिन्छ सबैलाई गोली चलाइरहेका थिए। आफ्नो बुबा राजा वीरेन्द्र माथि पनि उनले फेरि गोली चलाएका थिए। करिब 3 मिनट लगातार गोली चलाएर 11 जनालाई बिलियार्ड रुम भित्र रक्ताम्य बनाएपछि उनी बाहिर गए। दिपेन्द्र बाहिर गएपछि रानी ऐश्वर्या र राजकुमार निराजन पनि पछि पछि जान्छन्। जब युवराज दिपेन्द्र आफ्नो कोठामा जाँदै थिए तब उनको आमाले उनलाई रोक्ने कोसिस गरे, तर उनले आफ्नै आमालाई पनि बन्दुक तेर्साए। अनि राजकुमार निराजन आफ्नो दाइ दिपेन्द्रलाई रोक्न आए, तर युवराज दिपेन्द्रले आफ्नै भाइ निराजनलाई गोली हाने र आफ्नो आमा रानी ऐश्वर्यालाई पनि गोली हाने। यो सबै घटनापछि युवराज दिपेन्द्र त्यही महलको अलिकति पर गए र जोर जोरले कराउन थाले। अन्त्यमा उनले 9mm को पिस्तोल निकाले र त्यो रातको हत्याकाण्डको आखिरी 2 गोली चल्यो, जसमध्ये एउटा गोली युवराज दिपेन्द्रको टाउकोमा लागेको थियो। दरबार हत्याकाण्डको सम्भावित कारणहरू अर्को भागमा प्रस्तुत गर्नेछु। तबसम्मलाई आजै तल रहेको रातो सब्स्क्राइब बटनमा क्लिक गरिदिनु भएर मेरो युट्युब च्यानल प्रिन्स महर्जनलाई साथ दिनुहोला।